तिमी गाउँमा म नेपाल सहारा, म नेपाल सहारा, अधुरै भो निर्माया मनको रहारा, बिग्रियो साल पनि यस्तै त रहेछ नि माया साल पनि, म नेपाल सहारा, म नेपाल सहारा, अधुरै भो निर्माया मनको रहारा, बिग्रियो चाल पनि यस्तै त रहेछ नि माया जाल पनि, यस्तै त रहेछ नि माया जाल पनि। पहिलो दोहोरी चाहिँ म अम्बिजीसँगै गाउँछु भन्ने चाहना छ, धेरैजनाले भनिराख्नु भएको छ ब्याकग्राउन्डमा को हुनुहुन्छ, ब्याकग्राउन्डमा को हुनुहुन्छ भनेर। कोही हुनुहुन्छ मेरो ब्याकग्राउन्डमा होइन, जसले आजसम्म मलाई धेरै सपोर्ट गरेर अहिले पनि अब म तपाईँहरू सामु बोल्दा पनि उहाँकै सपोर्ट छ होइन। तर को हुनुहुन्छ हामी एक दिन पक्कै पनि तपाईँहरूलाई भन्नेछौँ। एक दिन अब मेरो एउटा गीत, नयाँ गीत आउँदैछ, त्यो गीतसँगै हामी दुवैजनासँगै मिडियामा आउनेछौँ। र धेरै साथीहरूले गर्नुभएको अनुमान ठिक पनि छ। अब कुनै दर्शक नमस्कार अनि हार्दिक स्वागत छ मेरो नेपाल अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ, म अर्जुन नेउपाने छु र आज हामी धादिङमा आएका छौँ। धादिङमा यस्तै धेरै प्रतिभाहरू भेटियो, कमला घिमिरे, अमृत सापकोटादेखि लिएर अहिले यही समयमा चाहिँ फेरि अर्को एकजना प्रतिभालाई लिएर आएका छौँ। सुनिता बागदास हुनुहुन्छ, उहाँ पनि धादिङकै हुनुहुन्छ। आउनुहोस् उहाँसँग केही मिठा कुराकानी गरौँ, उहाँका प्रतिभा हेरौँ र उहाँका अलिकति गीत पनि सुन्नेछौँ। सुनिताजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद अर्जुनजी, अनि मेरो नेपाल अनलाइन टेलिभिजन हेरेर बस्ने सम्पूर्णमा म सुनिता बागदासको फेरि पनि नमस्कार। के छ हालखबर? एकदम ठिक छ। अहिले चाहिँ अहिले पछिल्लो समयमा अलिक रुगा खोकी लागेको छ, चिसोले भेटेको छ, त्यही भएर त्यही हो, अर्थ त केही छैन। के गर्दै हुनुहुन्छ आजभोलि, केमा व्यस्त हुनुहुन्छ? केहीमा व्यस्त छैन, म काम गर्छु, रेडियो धादिङमा काम गर्छु, त्यही काम भयो। अनि तपाईँहरू जस्तै मिडियाको साथीहरू आइदिइराख्नु भएको छ, त्यही हो। अनि कहिले कहिले यसो इन्टरभ्यू दिने होइन, कुराकानी गर्ने, त्यही हो। अहिले अलि पहिलाभन्दा अलि थोरै थोरै व्यस्त। एकाएक कमला घिमिरे र अमृत सापकोटापछि एकाएक तपाईँ पनि मिडियामा आउनुभयो, त्यहाँभन्दा धेरै यसरी मिडियामा आएको चाहिँ हामीले देखिएको थिएन। के छ यो धादिङमा त्यस्तो? त्योभन्दा पनि यस्तो थियो, अब पहिला त्यति धेरै मिडिया नै आउनु हुन्थेन धादिङमा होइन, अब धेरै धादिङको कुराहरू नै आउँथेन बाहिर, हेर्नुहोस् न कुनै अब आउँदै आउँथेन। अहिले पछिल्लो समय चाहिँ अब कमला अमृत चिजै भाइरल हुनु भएपछि अनि सबैजना अब कमलालाई खोज्दै होइन धादिङ आइरहनु हुँदाखेरि चाहिँ त्योभित्र म पनि ठ्याक्कै जोडिन पुगिहालेँ। हजुर, तपाईँ चाहिँ यसरी यो साङ्गीतिक क्षेत्रतिर लागेको चाहिँ कति भयो, कति समय भयो? साङ्गीतिक क्षेत्रमै लागेको त लगभग 8-9 वर्ष नै भइसकेको छ होइन, अब यसरी नै गीत गाउँदै हिँडेको यता यस्तो त 8-9 वर्ष नै भइसक्यो। तपाईँलाई मनपर्ने तपाईँको आवाजमा एउटा गीत सुनौँ। भूमा रेमा परे भने म रुने भन्दा रमाउने धेरै छन्, यति एकाइमा मरे भने म हिँडेको छु दोधारामा आउँदै पिरातीको फुल फुल नान पाउँदै, भूमा रे परे भने म रुने भन्दा रमाउने धेरै छन्, यति एकाइमा मरे भने म। धन्यवाद, अलिक गाह्रो भएछ। धन्यवाद, अथेन्टिक मिठो गीत गाएर सुनाउनु भयो। तपाईँको चाहिँ यो साङ्गीतिक यात्रा चाहिँ कहाँदेखि कहाँबाट चाहिँ सुरु भयो? मेरो साङ्गीतिक यात्रा स्कुलको जीवनदेखि सुरु भयो भन्न मतलब चाहिँ अब घर गाउँघरमा त गाउने नै गर्थेँ मेलापात, अनि अब त्यो बेलामा चाहिँ विशेष गरी चाहिँ विवाह व्रतबन्ध होइन जात्राहरूमा चाहिँ बढी अब दोहोरी गाइने गरिन्थ्यो, त्यो बेलादेखि नै सुरु भयो। विशेष गरी चाहिँ स्कुलबाट सुरु भयो, स्कुलको प्रोग्रामहरूमा भाग लिने, अनि स्कुल हजुर प्रतियोगिताहरूमा भाग लिँदाखेरि अब प्रथम हुने, अनि त्यो भएपछि चाहिँ गाउन सक्छु अब केही गर्न सक्छु भन्ने चाहिँ त्यो बेलादेखि लाग्यो, त्यही बेलादेखि नै सुरु भयो। अहिले यहीँ धादिङबाट दुईजना प्रतिभाहरू चाहिँ एकदम भाइरल हुनुभएको थियो, उहाँहरूले अहिले
निकालेको एउटा गीत थियो, त्यो चिया छानेको तपाईँले अर्को मिडियामा नि गाएको सुनेको थियो, त्यो गीत चाहिँ एकचोटि गाएर सुनाइदिनुहोस्। हुन्छ, कमला बहिनी अनि अमृत सापकोटाले गाउनु भएको गीत हो। हुन्छ, म त्यो गीत गाउँछु। हे नानी तिमी सानी छौ ज्ञानी छौ कति मिठो, गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, सानी छौ ज्ञानी छौ कति मिठो, गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। कति पटक हेर्नुभयो यो गीत चाहिँ तपाईँले, यो ट्रेन्ड भएपछि? धेरै पटक हेरेँ, एकदम मन पर्यो, सबैजनाले धेरै माया गरिदिनु भएको। अब गीत हो, मैले पनि धेरैचोटि हेरेँ। तपाईँको चाहिँ अब यो गीत हेरिसके पछाडि अमृत सापकोटासँग दोहोरी गाउँछु भन्ने चाहिँ एउटा चाहना भयो कि भएन, इच्छा भयो कि भएन? पहिलो दोहोरी चाहिँ म अमृतजीसँगै गाउँछु भन्ने चाहना छ, धेरै सबैजनासँग दोहोरी गाउने चाहना छ। त्यति धेरै दोहोरी त गाउन आउँदैन होइन, त अब त्यति धेरै दोहोरी गाएर हिँडेको छैन, तैपनि कोसिस गर्छु। तपाईँलाई चाहिँ एकदमै धेरै मनपर्ने गायक चाहिँ को हुनुहुन्छ यो दोहोरी क्षेत्रको? समग्रमा सबैजना मनपर्छ मलाई, सबैजनाको फ्यान हो म। अब विशेष भन्दाखेरि चाहिँ राजु दाई, राजु परियार। हजुर, राजु परियारको गीत चाहिँ एकदमै धेरै सुन्नुहुन्थ्यो तपाईँ? सुन्छु, दाईको गीत म सबै सुन्छु, सदाबहार गायक होइन, सधैँ अब कहिले बुढो हुनुहुन्न दाईको स्वर, अनि दाईलाई एकदम मन पनि पर्छ, सुन्छु म दाईको गीत धेरै सुन्छु। राजु परियारको आवाजमा रहेको एल्बमको अहिले तपाईँको एउटा गीत हुन्छ, म राजु दाईको एउटा छुवाछुत सम्बन्धी गीत थियो, त्यो गीत गाउँछु म, रुमाल धोएको छु। हे सक्छौ भने नफेरा साहसनी, नफेरा साहसनी, हामीलाई छोए चल छायो बतासनी, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु, मैले छोको छु नफेरा सासनी, नफेरा सासनी, हामीलाई छोए चल छायो बतासनी, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु, मैले छोको छु यो खोलीको पानी कोही नखानु, मैले छोको छु। धन्यवाद, अत्यन्त मिठो गीत गाउनुभयो तपाईँले। यो गीत सुन्दाखेरि तपाईँको जन्म कहाँ भयो भन्नु मलाई सोध्न मन लाग्यो। जन्म धादिङ चैनपुर भन्ने ठाउँमा भएको, यहाँबाट लगभग 1-1.5 घन्टा लाग्छ मेरो घरसम्म जानको लागि गाडीमा। अनि मैले म बसाइ त अब हजुर आउनु भएको ठाउँ सदरमुकाम है, यो नीलकण्ठ नगरपालिका हो अहिले म बसिराखेको। अहिले मेरो घर चाहिँ जलमुखी गाउँपालिका वडा नम्बर 7 माइत भनौँ है, घर चाहिँ अलि अन्तै छ फेरि। माइतीमा यतिखेर चाहिँ अहिले बहिनी आमा अनि दाई भाउजूहरू हुनुहुन्छ। अनि माइतीमा अनि माइती पक्षबाट अनि अरूले पनि गीत गाउँछ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो, कसले गाउनुहुन्छ गीत चाहिँ? आमा र बुवाले चाहिँ मैले गाएको सुनिनँ होइन, बुवा त हुनुहुन्न हाम्रो, यतिखेर लगभग 7-8 वर्षै भए बुवा बित्नु भएको, बुवा चाहिँ हुनुहुन्न, आमा हुनुहुन्छ, र हामी दिदी बहिनी दाजुभाइ पनि अहिले धेरै नै छौँ, सबैजनाले गाउनुहुन्छ, सबैजनाले गाउने माओले मेरो अहिले अब अहिले भएको मेरो फ्यामिली होइन, अहिले त म त विवाहित हो नि त, म विवाहित हो, बिहे भएको अब मेरो फ्यामिलीदेखि लिएर हुन त धेरैजनाले भनिराख्नु भएको छ ब्याकग्राउन्डमा को हुनुहुन्छ, ब्याकग्राउन्डमा को हुनुहुन्छ भनेर, कोही हुनुहुन्छ मेरो ब्याकग्राउन्डमा होइन, जसले आजसम्म मलाई धेरै सपोर्ट गरेर अहिले पनि अब म तपाईँहरू सामु बोल्दा पनि उहाँकै सपोर्ट छ होइन, तर को हुनुहुन्छ हामी एक दिन पक्कै पनि तपाईँहरूलाई भन्नेछौँ, एक दिन अब मेरो एउटा गीत नयाँ गीत आउँदैछ,
त्यो गीत सँगै हामी दुवैजना सँगै मिडियामा आउनेछौँ र यतिखेर मेरो एउटा नानी पनि छ होइन, सानो 2 वर्षको नानी पनि छ। तपाईँको ब्याकग्राउन्डमा तपाईँको श्रीमान हुनुहुन्छ हुनुहुन्छ हजुर, के गर्नुहुन्छ उहाँले? हामी सबै मैले अगाडि नै भनिसकेँ, सबै हामी साङ्गीतिक माहौलकै एउटा जन्मै साङ्गीतिक माहौलमै भयो। म जन्मिँदाखेरि नि दाई दिदी सबैजनाले गीत भन्नुहुन्थ्यो, मैले भनिसकेँ मेरो मात्रै सोच भयो होइन यो क्षेत्रमा लाग्ने, सबैले सङ्गीतलाई माया गर्ने, अनि घरमा पनि घरको मेरो मान्छे पनि गीत गाउनुहुन्छ हजुर, उहाँले पनि गीत गाउनुहुन्छ, तपाईँले पनि गीत गाउनुहुन्छ, अहिलेसम्म तपाईँहरू सँगै यसरी मिडियामा चाहिँ आउनु आएको छैनौँ? हामी एकदम सँगै मिडियामा आएको छैनौँ। एक दिन हामी उहाँले पहिला पनि भन्नुभएको थियो होइन, एउटा 2 कार्यक्रममा भन्नुभएको छ, मेरो घरमा श्रीमतीले मैले पनि गीत गाउँछिन् भनेर भन्नुभएको छ र हामी एक दिन सँगै मिडियामा आउनेछौँ भनेर उहाँले पनि भन्नुभएको छ र हामी मैले पनि अहिले भनिसकेँ होइन, हामी एक दिन सँगै मिडियामा आउनेछौँ। कतिपय यहाँ नानीसँगै लिएर आउनेछ? कतिपय यहाँको विवाहहरू यो फागुनले चाहिँ 5 वर्ष पुरा हुन्छ। अब कति समय वेट गर्नु पर्ला यहाँको श्रीमान श्रीमती मिडियामा आउनको लागि? दर्शकहरूले त अरू कमेन्ट पनि गर्नुभएको छ, धेरै गेसहरू गर्नुभएको छ उहाँको श्रीमान यो होला भनेर, कतिले अब कमेन्ट हेर्नु भएको छ होला पक्कै पनि आफूले दिएको इन्टरभ्यूको कमेन्टहरू। एकदम मैले सबै कमेन्टहरू पनि हेरेको छु र कुनै कुनैमा मैले रिप्लाई पनि दिएको छु होइन, तर धेरै साथीहरूले गर्नुभएको अनुमान ठिक पनि छ, अब कुनै साथीहरूले गर्नुभएको कमेन्ट सही पनि नहुनसक्छ, तर समग्रमा भन्दा ठिक छ। ठिक छ, तपाईँहरूको जोडी चाहिँ छिटै मिडियामा देख्न पाइयो, सम्पूर्ण दर्शकहरूले पनि एकदम आतुर हुनुहुन्छ यो तपाईँहरूको जोडी मिडियामा देख्नको लागि। त्यस पछाडि तपाईँको अर्को गीत चाहिँ कहिले आउँदैछ बजारमा? हुन्छ, हामी यो प्रतीक्षाको घडी अब धेरै समय पनि नकुराउँछौँ होला होइन, अब छिटै नै आउँछौँ होला र अब अर्को अब आउने गीत पनि लगभग सबै तयारी भइसकेको छ, अब भोकल हाल्ने काम मात्रै बाँकी रहेको छ, अब पनि छिटै हुन्छ होला लाग्छ मलाई, यो पुष महिनामा गीत आउँछ बजारमा। लगभग हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। यो मेरो नेपाल अनलाइन टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ, अनि त्यस पछाडि अन्त्यमा हाम्रो हामी तपाईँको गीत सुनेर बिदा हुनेछौँ। हे सधैँ मलाई मुख देख्नै पर्ने माया कहिल्यै सम्झेर नझर्ने मायालुको बोली सुनेर न मलाउँछ मायालुको बोली पर्खी बस्छु भन्ज्याङमा आऊ है भेट्न भोलि मुख देख्नै पर्ने माया कहिल्यै सम्झेर नझर्ने मायालुको बोली सुनेर न मलाउँछ मायालुको बोली पर्खी बस्छु भन्ज्याङमा आऊ है भेट्न भोलि सुनेर न मलाउँछ मायालुको बोली पर्खी बस्छु भन्ज्याङमा आऊ है भेट्न भोलि। एकदम गाह्रो भएको छ है। धन्यवाद, त्यहाँदेखि मिठो गीत गाएर सुनाउनु भयो, तपाईँको साङ्गीतिक यात्रा सधैँ सफल रहोस् यसको शुभकामना छ। हस् धन्यवाद। हस् हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद मेरो लागि होइन, अब यहाँ धादिङसम्म आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु, अनि ज जसले हेरिराख्नु भएको छ तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनी तमाम दर्शक श्रोताहरूलाई होइन, कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। अर्जुनजी हजुरलाई पनि धेरै धेरै धन्यवाद। हस्।